दुई तिन दिन यताका पत्र पत्रिकाका हेडलाइन्स र समाचारहरू हेर्ने हो भने डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुलको विवादको विषय सम्पादकीयहरू र अरू सबै न्युजहरूबाट हामी हेरिराखेका छौँ केही दिन अगाडि सामान्य प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई बोलाएर जङ्गबहादुरको शैलीमा आदेश दिनुभयो विद्युतको लाइन जोडियोस् मर्निङ सोज द डे भनेर एउटा अङ्ग्रेजीमा उखान छ यो सरकार के चाहन्छ र के उद्देश्यका लागि गठन भएको हो यसले स्पष्ट पार्दछ खास गरिकन डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवादका सम्बन्धमा दुई हजार बहत्तर साल साउनदेखि बहत्तर पुससम्मको एउटा अवधिको विवाद छ अर्को बहत्तर माझदेखि पचहत्तर वैशाखसम्मको दोस्रो चरणको विवादको अवधि छ तेस्रो चरणमा पचहत्तर जेठदेखि सतहत्तर असारसम्मको गरेर तिनवटा चरणमा यो विषयमा विवाद छ त्यसमा हाम्रो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति नै बनाएर प्रतिवेदन तयार पारेको छ र त्यसमा आठवटा बुदामा निर्देशन र सुझावहरू भनेर दिएको छ विद्युत नियमन आयोगले समेत यसका बारेमा गम्भीरतापूर्वक अध्ययन गरेको छ र त्यसमा पनि सुझाव र निर्देशनहरू दिएको छ नेपाल विद्युत प्राधिकरणले पटक पटक विभिन्न प्रकारका उपसमितिहरू निर्माण गरेको छ र त्यसले सुझावहरू पेस गरेको छ त्यसका आधारमा कमरेड प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले स्पष्ट निर्देशनका साथ यसलाई हल गर्ने भनेर भनेको छ तर सोह्र डोलो बास्केटमा हालेर एकमुष्ट रूपमा आठ अरब बक्यौता रहेको रकमलाई अहिले कुनै न कुनै चलखेल गरेर जे दिन खोजेको छ यो आपत्तिजनक छ सरकारले सिधै सुशासनलाई धावा बोलेको छ म एकपटक सम्मानित संसदमा यसका बारेमा गम्भीरतापूर्वक आवाज उठाउन चाहन्छु म संसदको पूर्वाधार विकास समितिमा छु ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत त्यही विभाग त्यही समितिमा छ र यसका बारेमा हामीले गम्भीरतापूर्वक छलफल गरेर कमरेड प्रचण्ड प्रधानमन्त्री र कमरेड शक्तिबहादुर बस्ने ऊर्जा मन्त्री हुँदा हाम्रो समितिले समेत यसमा अध्ययन गरिकन राम्रो सुझावहरू दिएको छ त्यसैले म अहिलेको सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कुनै चलखेल नगरीकन स्वतन्त्रतापूर्वक राज्यका युविङ्सहरूले अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु यस्तै सभामुखको विषय अहिले भर्खर आयो एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो यसलाई स्वीकार गर्नुपर्दछ संवैधानिक परिषदमा तपाईँहरू अल्फमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ राजनीतिक र रा, नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ यो कुरा सबैलाई हेक्का होस् अन्तिममा सम्माननीय सभामुखमा हुँदै सत्ता पक्षका प्रधानमन्त्रीका एकजना वरिष्ठ नेताले विदेशमा गएर माओवादीलाई आगामी चुनावमा दुवैले नलिने शर्तमा गठबन्धन गरियो भन्नुभएको रहेछ क्या गजब भ्रष्टाचारले डुङडुङ्ती गनाएर सिनोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर देखेर शङ्खा लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन कोलीसँग नहिलेको माओवादी कुनै काण्डहरूमा नमुछि यस बिचमा हेर्नुभयो भने कुनै नीतिगत भ्रष्टाचारका काण्डमा नमुछिकन आएको माओवादीलाई हेप्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हुनेछ त्यही सहमति गरेको हो भने आज प्रधानमन्त्रीले यो रोस्टमबाट उद्घोष गर्नुहोस् हामीलाई गर्व छ हामीलाई जनताले बोक्नेछन् तपाईँहरू जस्ता भ्रष्ट र डुङडुङ टिकन आएकाहरूले बोक्न कुनै जरुरी छैन हामी जनता कहाँ जान्छौँ जनताले हामीलाई बोक्नेछन् धन्यवाद लाल सलाम